नमस्कार साथीहरू, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आजको विषयवस्तु रहेको छ कि हाम्रो टिकटक एकाउन्टमा मेसेज भन्ने अप्सनलाई हामी कसरी त्यसलाई डिसेबल गर्न सक्छौँ, हामीले कसैले मेसेजै नगर्न पाउने गरेको त्यसलाई कसरी बन्द गर्न सक्छौँ, र त्यसलाई खोल्नु पऱ्यो भने कसरी खोल्ने, एन्ड फलो हामीले फलो गरेको कतिजना साथीहरूलाई त्यो कसैले हेर्न नसक्ने गरी चाहिँ हामी त्यसलाई हाइड गर्नेछौँ। र अझै पनि केही सेटिङहरू छ, त्यो चाहे डाइरेक्ट एसएमएस होस् या चाहे ड्युट होस् या चाहे त्यो सबैको बारेमा डिटेलमा कुरा गर्नेछौँ। ल त लागौँ भिडियोतर्फ। सबभन्दा सुरुमा हामी आफ्नो फोनको स्क्रिनमा आइसकेपछि हामी टिकटक ओपन गर्छौँ। टिकटक ओपन गरिसकेपछि आफ्नो म एक प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि यहाँ त्यस पछाडि माथि हेर्न सक्नुहुन्छ होला, म यहाँ रोक्छ छु। सो माथि यहाँ थ्री डट हेर्न सक्नुहुन्छ, सो थ्री डटमा क्लिक गर्नु होला। त्यस पछाडि प्राइभेसी भन्ने अप्सन छ, त्यो प्राइभेसीमा अप्सनमा क्लिक गर्नु होला। त्यस पछाडि हामी के स्क्रल डाउन गऱ्यो भने यहाँ चाहिँ छ जस्तो कि डाउनलोड, हाम्रो भिडियो चाहिँ डाउनलोड गर्न मिल्छ कि मिल्दैन अरूलाई भनेर यहाँ अनअफ चाहिँ गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ चाहिँ कमेन्टलाई पनि तपाईँहरूले को कोले एभ्री वानले कमेन्ट गर्न मिल्छ कि साथीले कमेन्ट गर्न दिनुहुन्छ कि कमेन्टै बन्द गर्न चाहनुहुन्छ भने यो तिनवटा अप्सन छ, त्यो तिनवटा अप्सनमा यसमा राख्नुभयो भने कमेन्ट चाहिँ कसैले गर्न मिल्दैन तपाईँलाई, र यहाँबाट राखिदिनु भयो भने तपाईँको जुन जतिजनाले साथीहरू फ्रेन्ड छ त्यतिजनाले मात्रै गर्न मिल्छ, यहाँ राख्नुभयो भने एभ्री वान जसले पनि गर्न मिल्छ कमेन्ट। ओके, कमेन्ट फिल्टर पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँदेखि यसलाई, अनि त्यहाँ केही कीहरू राखेर त्यस पछाडि अर्को टपिकमा कुरा गरौँ भन्दाखेरि हामी फेरि ब्याक जान्छौँ। ब्याक आएपछि फेरि हामी यहाँ चाहिँ मेन्सन एन्ड ट्याग, मेन्सन एन्ड ट्यागमा राखेपछि मेन्सन एन्ड ट्यागमा तपाईँलाई यु क्यान ट्याग, ट्याग चाहिँ के एभ्री वानले गर्न मिल्छ त्यो चाहिँ यहाँदेखि सेट गर्न सक्नुहुनेछ। पिपुल फर यु, तपाईँले फलो गरेकोले, यहाँ चाहिँ फ्रेन्डले, ओके, एन्ड यहाँ चाहिँ नो वान, भनेपछि नो वानमा राख्यो भने कसैले पनि गर्न मिल्दैन, यहाँ चाहिँ यो अप्सन छ। त्यो यहाँबाट राख्नु भने तपाईँले फलो गरेकोले मिल्छ, या यहाँ राख्नु भने फ्रेन्ड, तपाईँको फ्रेन्ड लिस्टमा फ्रेन्ड जति हुनुहुन्छ तपाईँले नै फलो ब्याक र उहाँले नै फलो ब्याक दिएको साथीहरू जति हुन्छ उहाँले यहाँ राख्नुभयो भने कसैले पनि ट्याग गर्न मिल्दैन तपाईँले। सो मैले एभ्री वान नै छोडिदिएँ, सो यहाँ राखिदिनु भयो भने यत्तिकैमा हुन्छ। त्यस पछाडि मेन्सन पनि यहाँ के तपाईँलाई एभ्री वानले, पिपुल फलो यु, के फलो गरेकोले, या चाहिँ फ्रेन्डले, या नोन भनेर यहाँ छ, यसमा राख्नुभयो भने कसैले गर्न मिल्दैन, त्यो फेरि सेम अप्सन रहेको। सो यहाँबाट आफ्नो यो मेन्सन एन्ड ट्यागको अप्सन चुज गर्नु होला। ओके, यहाँ अब यो जुन अप्सन छ यो फलोइङ लिस्ट, फलोइङ लिस्टमा आइसकेपछि हाम्रो एभ्री वान ओन्ली मी, कि सबैले हेर्न मिल्ने कि हामी मात्रै, त्यो चाहिँ हामी यहाँबाट यसलाई चाहिँ गर्न सक्छौँ। ओके, जस्तो कि यहाँ हामी एभ्री वानले नै हेर्न मिलोस् ओन्ली मी राखिदिएको छौँ। ओके, यसमा चाहिँ अनि फेरि ब्याक गरौँ। ब्याक गरिसकेपछि यहाँ ड्युट रहेको छ, त्यो तपाईँलाई ड्युट गर्न कि एभ्री वानले कि फ्रेन्डले या चाहिँ ओन्ली मी, त्यो चाहिँ यहाँ राख्न सक्नुहुनेछ। त्यो चुज गरेर सेम त्यही सेम प्रोसेस हो। ओके, त्यस पछाडि यहाँ लाइक्स भिडियो, के लाइक गर्न अरूले मिल्छ कि मिल्दैन भन्ने कुरा, यो चाहिँ यो त एभ्री वान हु क्यान सी यु लाइक भिडियो, एभ्री वान गरेर राखिदिने हो। त्यस पछाडि ब्याक्स एन्ड डाइरेक्ट मेसेज, ज्याक मेसेजमा के तपाईँलाई फ्रेन्डले गर्न मिल्छ या क फ्रेन्डले पनि मिल्दैन भन्ने कुरो चाहिँ यहाँ छ। सो मैले यहाँ फ्रेन्डले पनि गर्न नमिलोस् किनभने हामीलाई त्यो लाइभ सेयर गरेर भिडियो सेयर गरेर हैरान गरिरहेको हुन्छ, त्यसको लागि हामी नो वान गरेर ब्याक गरिदिन्छौँ। त्यस पछि यहाँ एकाउन्ट ब्लक छ, एकाउन्ट ब्लकमा त हाम्रो एकाउन्टको ब्लक गरेको या चाहिँ अरू अरूको एकाउन्ट ब्लक गरेको चाहिँ यहाँ सो गर्नेछ। सो यहाँ चाहिँ हामी ब्याक जान्छौँ। यति थियो आजको यस भिडियोमा, र कस्तो लाग्यो यो भिडियो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला। हस् त, धन्यवाद, जय नेपाल।